गाइज हाम्रो ट्रेकिङ यात्रा सुरु भएको छ है ल। बाटो चाहिँ यही हो, बाटो लागिरहेको छ हो। ओके ल, भगवान्ले हाम्रो यात्रालाई सफल बनाइदिनु है। ल गाइज, हाम्रो त्रिचुर बेस क्याम्पसम्म पुग्ने यात्रा आज पनि जारी नै छ। हिँडाइ पानी नभएर धेरै नै कठिनाइ, बावजुद पनि हामी आफ्नो लक्ष्यसम्म पुग्ने भनेर कम्मर कसेर बिस्तारै अगाडि पाइलाहरू बढाइरहेका छौँ। तपाईँहरू पनि यसरी नै हाई अल्टिट्युडमा आउँदाखेरि चाहिँ त जतिहरू मैले भर्खर थाहा पाएँ, मैले पनि खासै त्यो बारेमा अध्ययनहरू केही गरेको थिएन, खासै लेख कस्तो हो के हो भनेर त्यति जानकारी पनि थिएन। तपाईँहरू यदि आउँदै हुनुहुन्छ भनेर चाहिँ हाई अल्टिट्युडमा जाँदाखेरि चाहिँ लेख लाग्दा हुने समस्याहरू के हो, तपाईँहरूलाई के सिम्टमहरू देखिन्छ भन्ने कुराको चाहिँ राम्रोसँग अलिकति स्टडी गरेर आउँदाखेरि चाहिँ तपाईँले धेरै सजिलो हुँदो रहेछ। हामी अघि जाँदाखेरि एउटा दाजुलाई भेट्यो, उहाँलाई चाहिँ लेख लागेर माथि जान पोसिबल नभएर उहाँ चाहिँ आफ्नो यात्रा स्थगित गरेर तल फर्किँदै हुँदै रहेछ। उहाँलाई लेख चाहिँ हिजै लागिसकेको रहेछ। लेख लाग्दा फेरि तपाईँहरूलाई के हुन्छ भनेर जानकारी जान्नु मन लाग्यो भने चाहिँ अब त्यहाँ सबैले भने अनुसारले लेख लाग्दा फेरि चाहिँ तपाईँलाई खाना नरुच्ने, खानै मन नलाग्ने, तपाईँलाई पखलाला चल्ने है, अनि त्यसपछि तपाईँको अब टाउको दुख्ने, अनि लेख लागेर तपाईँ लास्टै भयो भने चाहिँ अब फाइनल सिम्टम आयो भने चाहिँ हजुरहरूलाई लेख्दा लाग्यो भने चाहिँ टाउको पछाडिपट्टि भागमा चाहिँ साह्रै दुख्छ अरे, त्यो भने चाहिँ तपाईँले जसरी पनि अब माथि जान कोसिस नगरिकन सिधै तल फर्किँदा चाहिँ राम्रो हुन्छ अरे, किनकि तपाईँलाई त्यसपछि धेरै गाह्रो हुन सक्ने कुराहरू चाहिँ हामीलाई यहाँ दाजुहरूले बताउनु भएको छ। त्यसैले गाइज तपाईँहरू पनि आउने कोसिस गर्नुहुन्छ भने यो सबै कुराहरूलाई चाहिँ ध्यान राखेर आफू हल्का सेल्फ प्रिपेयर भएर आउँदा चाहिँ धेरै राम्रो हुनेछ। हेर्नुहोस् हाम्रो साथीहरू उहाँ तलबाट बिस्तारै आउँदै हुनुहुन्छ, कोही साथीहरू बिस्तारै हुनुहुन्छ, हाम्रो दुईजना साथीहरू चाहिँ अलि तलै हुनुहुन्छ, बिस्तारै हिँडेर आउँदै हुनुहुन्छ। यो चाहिँ बाटोबाट देखिने दृश्य हो, हेर्नुहोस् हिमाल टल्लो टल्किरहेको छ, त्यति सेतो नदेखे पनि आँखाको छेउमै छ जस्तो लागिरहेको छ हिमाल, हेर्नुहोस् धेरै नजिक, अब यति नजिकबाट हिमालको दृश्य अवलोकन कहिले नगरेको भयो होला, हेर्दा धेरै रमाइलो लागिरहेको छ। टिल्लो टल्केको सेतो हिमाल, अनि हाम्रो अलि मजाले हिँड्न सक्ने साथी चाहिँ उहाँ सूर्यजी हुनुहुन्छ, उहाँ चाहिँ लमक लमक आफ्नो पाइलाहरू अगाडि लमक लमक लम्काइराख्नु भएको छ। र सूर्यजी यसो हाई हेलो गरिदिनु पऱ्यो यार, हाम्रो एकदम मस्तले हिँड्ने साथी चाहिँ उहाँ हुनुहुन्छ है, ऊ सबैभन्दा अगाडि पनि हुनुहुन्छ। ल साथीहरू यसरी नै हिँड्दै आजको गन्तव्यसम्म पुग्ने हाम्रो कोसिस जारी नै छ। हाई फ्रेन्ड्स, है नमस्ते सबैलाई, हामी चाहिँ लगभग कति अल्टिट्युड देख्नु यहाँसम्म आइपुग्यो, यो माथि बेस क्याम्प लगभग 2 घन्टा माथि छ, आज त्यहाँ बसिन्छ भन्ने छ कुरा, त्यही पनि हामी सकेसम्म चाह्यो भने माथि नै जाउँ भनेर छ, भोलि यसो त्रिचुर लेकसम्म पुगेर फर्किँदा राम्रो हुन्छ भनेर है। पाँचजनामा दुईजना गयो है, तल बसेँ पार्किङमै सकेन भने हामी चाहिँ बिस्तारै हिँड्दै छौँ, भान्जा साथी दोस्त गएर एउटा माया विश्वासमा हिँड्दैछौँ, थकाइ मार्दैछौँ, सुहा दुःख कुरा गर्दैछौँ, यस्तै गरेछ, यस्तै छ, सबै सुन्ने छ, हिमाल पहाड नै सुन्ने छ।
गाइज हामी चाहिँ अब बोरिङ भयो, हामी चाहिँ लास्टै लास्ट ग्रुप परेछौँ हामी चाहिँ ल हामी चाहिँ लास्ट ग्रुप रे है, अरू सबै गइसक्यो, हामी चाहिँ अब आउँदा आउँदा ढिलो भयो। धेरैले जानु न पनि भन्नुभएको छ, यतै बास बस्छ गाह्रो होला कि भन्नुभएको छ, त्यही पनि हामी मनमा एउटा हुन्छ नि एम्बिस छ यस मान्छे भएको कारणले हामी चाहिँ हाइट पुगेला नि यार जाउँ भनेर हामी कसे छ। अब चार पाँच घन्टाको वाकपछि हामी त्रिचो बेस क्याम्प पुगिन्छ भनेर त्यहाँ दाइले भनेर भाइ जाऊ जाऊ पुग्छौ भाइ भनेर चाहिँ हामीलाई आँट दिनुभएको छ, त्यो हिसाबले हामी लागिँदैछ उकालो जाँदै जाँदैछौँ। त्यहाँदेखि हाम्रो एउटा सानो लेन्स लाइट चाहिँ आइपुगेर हामी चाहिँ अब जाने चाहिँ यहाँ लेन्स लाइट एरिया भनेर त्यहाँ नोटिस लेखिसकेको छ, यो चाहिँ सानो अरे है। अब यस्तै लेन्स लाइट हुँदै हामी चिल्चो बेस क्याम्प पुग्नु छ, साँझको कति 5:30 भइसकेको छ यहाँ। हो यहाँ यस्तो मजाले ऊ देखिरहेको थियो, हेर्नुहोस् ओ माई गॉड यार, यहाँ लेखेको छ लेन्स लाइट एरिया भनेर, यहाँ चाहिँ अब ओ माई गॉड 5:00 छोडेर ओ माई गॉड 5:00 छोडेर छोडै छोड ओ हो यहाँ चाहिँ कस्तो राम्रो ओ माई गॉड यार ब्युटी यार ब्युटिफुल यार हजुर ओ माई गॉड ल यही चाहिँ हल्का चिप्लो जोगेर हिँड्नुपर्ने बाटो नै यही है, तपाईँले देख्न सक्नुहुन्छ चिप्लो छ यो बाटो चाहिँ, भिरालो अनि सानो सानो ग्राभल ढुङ्गा ओ माई गॉड त्यसरी झर्दो रहेछ क्या ल्यान्ड स्लाइड चाहिँ त्यसरी भइदिँदो रहेछ, त्यसो हुँदा फेरि चाहिँ अलिकति गाह्रो हुने ऊ देख्नुहुन्छ नि तपाईँहरूले ऊ अलिक झरिरहेको छ ऊ ओ सर झऱ्यो भने झराइ झरै हुँदो रहेछ, अनि यसमा चाहिँ डिफिकल्ट पार्ट चाहिँ त्यही रहेछ क्या, झर्दाखेरि चाहिँ छट्ट झर्दियो भने चाहिँ नि अलिक गाह्रो हुने। तपाईँहरू चाहिँ भिरालो यस्तो छ है, भिरालो यस्तो देखियो पनि है तपाईँहरू आत्तिनु पर्ने चाहिँ छैन है, बाटो चाहिँ जस होस् पुरा आरामले हिँड्यो भने चाहिँ जस त्यस्तो डेन्जरस चाहिँ छैन, त्यही यो भिड भएर अब यहाँ चाहिँ पहिरो जाने भएको कारणले चाहिँ इट्स अ बिट रिस्की बट नट सो हिँड्नै नसकिने गर्नै नसकिने चाहिँ होइन है, जस्ट यहाँ आउँदाखेरि चाहिँ तपाईँले ट्रेकिङ चिप्लिन्छ त्यसरी, त्यही भएर ट्रेकिङ जुत्ता अलिक ग्रिप भएको जुत्ताहरू चाहिँ लाएर आउनु होला, किनकि अब ग्रिप धेरै चाहिन्छ यसमा, चिसो चाहिँ लास्टै भइसकेछ ओ माई गॉड हेर्नु त ए ओ माई गॉड त्यही हो है, ल बान्छ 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 बिस्तारै बान्छ बिस्तारै
लो चिप्लिन्छ क्या, मातिनु चाहिँ हुँदैन, आत्तिनु पनि हुँदैन है, मातिनु नि भएन आत्तिनु नि भएन त्यति हाइट मातेर आत्यो भने चाहिँ गयो, नत्र भने चाहिँ वी क्यान यही है बाटो अलिकति खतरा बाटो भनेको चाहिँ यहाँ चाहिँ ऊ तलैसम्म एकदम ग्रिप छ है, एकदम चाहिने आमा, हामी चाहिँ बार समातेर बिस्तारै बिस्तारै सेफ्टी अप्नाएर हिँडिरहेको छौँ। साथीहरू चिप्लिरहेछ है, ओहो माई गॉड, चिप्ले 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 हल्का हल्का बिस्तारै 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 गाइस बिस्तारै नातिकन दौरालाई सपोर्ट गरेर है, छड्के छड्के हिँड्ने हुन्छ है, लौरोलाई सपोर्ट दिने अनि छड्के छड्के सिधा नहिँड्ने, सिधा भन्दा छड्के भन्छ भन्छ लौरो टेकौँ है, लौरो टेकौँ अगाडि चप्पल लौरो टेकौँ बल्ल हिँडौँ है, यसले अडाउँछ के माई गॉड, स्लिपरी छ है, स्लिपर चाहिँ लास्ट स्लिपर छ, एकदम सर चिप्लिहाल्छ कि, ओ माई गॉड होली पनि लगाइसक्यो त्यहाँ पन्जा लगाइसक्यो, ल गाइस है फाइनल्ली गर्दा गर्दै हामी यो घुमाउरोको लास्ट उसमा हिँड्दैछौँ, ओ माई गॉड चट्टान कति ठुल्ठुलो चट्टान छ कि यार, हैट ब्युटी अफ नेपाल के, यही हो ब्युटी अफ नेपाल भनेको चाहिँ, यहाँ आएपछि बल्ल भनिन्छ नि अब हामी अब तराईमा बसेको मान्छे होइन, अब समर ठाउँमा यस्तो त देखिन्न नि त, सानोतिनो त देखिन्छ, यस्तो मजाको यो पुरै त देखिन्न, अनि ल हेर्नुहोस् गाइस त्यो भिरालो यहाँ चट्टो चिप्लियो चाहिँ पुरा गयो कि, अब कहाँ आउने आउने ठाउँ त कतै पनि छैन, अब हातले पुरा टेकेर आऊँ भने पनि सकिन्न, पसिना जति माथि आयो त्यति यो बाटो घिस्रिन्छ होइन, डेन्जर भनेको चाहिँ यही हो, अब यहाँ त तर आत्तिनु पनि चाहिँ केही छैन अरे है, भन्नाले जस्तो अब दुर्घटनै घटेर यहाँ चिपेर यस्तो केही एक्सिडेन्ट भएको छ अहिलेसम्म कुनै रेकर्ड छैन, त्यही भएर आत्तिनु परेन जो जोगेर हिँडेपछि ए त्यस्तो नो निड टु बी सो ओरिज है, ल हो त्यहाँ मर्स्याङ द्वीपको भ्यू फेरि देख्यो यहाँबाट है, क्लिन कट मर्स्याङ द्वीप भ्यू लै ल्यान्ड स्लाइड स्लाइडिङ हुँदै हामी हिँडिरहेका छौँ, गुड हट हट भान्जा नचिप्ल्यौँ भान्जा, त्यत्तिकै चिप्ले जस्तो गरेर हाम्रो भान्जालाई सातो हाम्रो सातो लिदिने यार, त्यस्तो आफै घुँटा घ्यार घ्यार नपारौँ न, जाउँ भान्जा जाउँ जाउँ जाउँ, थाक्यो भन्छ होइन नि, थाक त छैन नि, आम माई गॉड यार सिधा सिध चट्टान हेर्नुहोस् गाई चट्टान आम्मा यहाँ डेन्जरस के, हो आउँदा चाहिँ यो धकै लाग्ने भयो यार होइन, ओ भान्जो नफाल्नु लट्ठी भाँचिन्छ कि भान्जा, ल यसरी उही सहित बस्छ चिप्ले, ल हेर्नु है लट्ठी गयो गएको भ्यू कस्तै आउँछ जी है गज आमामा खस्यो किनकि नाकबाट सिकार बगान सुरु भइसक्यो, स्लोली स्लोली हाम्रो हिँडाइ जारी छ, ऊ भगेर देखियो एउटा जहाँ पनि हरेक ठाउँमा संसारको हरेक ठाउँमा हुने चिज
भगर ये हाइट में होद ओ भाज ओ भान्जा भान्जा ओ सेट ओ भान्जा हाम्रो भान्जा भक्कर लड्नु भयो यार सो गाइड यार दौरो टेकेन त हाम्रो भान्जाले त्यही भएर यार टेक्यो कि अलिक चिप्ले यार ऐत भान्जा ए त्यस्तै हुन्छ गाइज है त्यही भएर त्यस्तो नआत्तिनु भान्जा म ब्याग बोकौँ गाह्रो भयो कि म ब्याग बोक्छु नि त म ब्याग बोक्छु खै म ब्याग बोक्छु म होइन म ब्याग बोक्छु गाह्रो भयो गाह्रो भयो मैले बुझ्छु खै ल्याउँ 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 सारौँ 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 होइन भान्जा लडे किनभने चाहिँ त्यता गएको त टेन्सन हुन्छ मेरो साइज गाइज हल्का फुल्का हुन्छ तर आत्तिनु चाहिँ हुँदैन है बिस्तारै ग्रिप ग्रिप भएको त्यसपछि बिस्तारै बिस्तारै गर्ने यहाँ उकालो रहेछ यहाँ चाहिँ खाँचै त्यस्तो हुन्छ होइन हल्का तपाईँहरू आउँदा फेरि कोकहरू चाहिँ राखेर आउनु होला यसो हल्का सास बढे जस्तो भयो भने चाहिँ एकछिन रेस्ट गर्नु हल्का कोक खानु बडीलाई एकदम रिल्याक्स मिल्दो रहेछ कोक खायो भने चाहिँ फेरि लडेको समाते अनि मान्छे गाह्रो हुँदो रहेछ नि अनि यो हेभी भयो नि त यसले धकाल्छ नि त अनि ओ माई गॉड एकछिन बसमा जाम यहाँ यार अनि त्यस्तो थकाइ लाग्यो नि त अघि भर्खरको त्यसले फेरि गाह्रो हुनुहुन्छ कि त्यहाँ उकालो उक्लियो नि त हल्का सास फेर अनि त्यसपछि हल्का गहिरो सास लिएर हल्का रिल्याक्स भएपछि फेरि जानु मन छ हिँड्ने अगाडि बिस्तारै त अनि फर्किँदा फेरि त यो त अनि लास्टै गाह्रो हुन्छ नि त कम उकाल्छ त यार त्यही भएर मान्छेले टाइम लगाएको भनेको एजले टाइम लगाएर रहेछ कि ओह ओह भान्जा भान्जा छड्के गरेर उही ओ म नि हल्का चिप्ले है हल्का फुल्का हुन्छ यस्तो गाह्रोमा हल्का फुल्का नभए अघि हिजोको बाइक एकचोटि लडे जस्तो होइन यस्तो ठाउँमा कहिले नहिँडेको बाटोमा आउँदै हल्का नचिप्ले त के मजा भयो त यहाँ दुर्घटना हुनुभयो होइन हल्का त भइहाल्छ नि यहाँ बार हुनुपर्ने के स्पेसल चाहिँ चिप्ली हाल्यो भने बारमा अड्कियोस् अड अथ अडाउन सकियोस् भनेर ल्याइनुहोस् हामीले अझै त्यो सबै बाटो पार गर्नुपर्ने छ यो सबै लेन्स साइड एरिया अब यो लेन्स साइड एरिया नै हामी लगभग एक घन्टा हिँड्नुपर्ने छ पर्छ भन्ने कुरा जानकारी आएको छ हामीलाई छ बजिसकेको छ अहिले इभिनिङ हामी त लास्टै ढिलो भयो है त्यही पनि हामी नआत्तिकन हिँडिरहेका छौँ टु आवर नेक्स्ट डेस्टिनेसन तिल्चो बेस क्याम्प त्यहाँबाट तिल्चो बेस क्याम्पबाट भोलि हामी तिल्चो लेक्ससम्मको यात्रा गर्नेछौँ ओ माई गॉड हामी त अझै कहाँ कहाँ होइन हाम्रो डेस्टिनेसन देखेको छैन है
बिस्तारै सर बिस्तारै यहाँ पनि एकदम चिप्लो रहेछ ल सर लगाए हामी अहिले ल्यान्डस्लाइड एरिया भनेर हामी कटेर आएको एरिया चाहिँ त्यही हो है ल हेर्नुहोस् वहाँ त्यस्तो देखेछ नि त हेर्नुहोस् न त्यही हो हामी हेरेर आएको चाहिँ तर जतिको यो देखेछ नि तपाईँहरूले यो जति भिडियोमा देख्नुहुन्छ नि त्यतिको डेन्जर चाहिँ छैन है त्यस्तो आतेर चाहिँ एकदम मनलाई ला सकिन्न भनेर चाहिँ सोच्नु चाहिँ पर्दैन ब्युटी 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 हेर्दा त डर लाग्छ नि त लगाएछ हाम्रो यति लामो हिसाब हिँडाएपछि अब चाहिँ ऊ वहाँ त्यहाँ तिलिचो बेस काम चाहिँ देखियो जस्तो छ यहाँ त्यहीँ ऊ त्यहाँ देखियो भने अझै हाम्रो सायद त्यहाँसम्म पुग्नलाई एक घन्टा जस्तो लाग्छ होला त्यही पनि अब चाहिँ तिलचो बेस क्याम्प देखिएपछि चाहिँ हामीलाई मनमा चाहिँ अब चाहिँ लै पुग्यो जस्तो चाहिँ मनबाट एउटा आश चाहिँ पलाएको छ टाइम लाग्यो पनि जोस् हजुर त्यहाँबाट फेरि भोलि जान्छ जोस् अब हामीलाई चाहिँ गाह्रो भएको भने चाहिँ यही भिरहरूको यो भिरमा हिँड्न भन्दा नि यहाँ यसरी पहिरो गयो भने ढुङ्गाहरू खस्यो भने चाहिँ डेन्जर हुन्छ अरे घर झर्छ अनि त्यही भएर चाहिँ गुरुर आइसक्छ सानसानो ढुङ्गा झर्छ अरे झऱ्यो भने चाहिँ अब अलिकति रिस्की हुनसक्छ त्यो चाहिँ गाह्रो बाटो चाहिँ अब सजिलो पनि होइन होइन तपाईँहरू बिस्तारै आउनुभयो भने जे सक्नुहुन्छ तर जस जोगेर चाहिँ एकदम जोगेर आउनुपर्छ है देख्नुहुन्छ नि तपाईँहरूले यहाँ ढुङ्गा यत्रो छ बाटो भनेको सानो बाटो हो यो सानो बाटोमा बिस्तारै बिस्तारै हिँड्ने हो बिस्तारै बिस्तारै पाइला बढाउँदै पाइलाहरू अगाडि बढाउँदै आफै हामी आफ्नो गन्तव्यसम्म पुग्ने हो ल गाइस हाम्रो ऊ तिलचो बेस क्याम्प चाहिँ तपाईँ वहाँ ऊ त डाँडामा देखिएको छ ऊ त रातो तातो देख्नु भाइ देख्नु भएन हजुरहरूले त्यो चाहिँ तिलचो बेस क्याम्प हो अब हामी हाम्रो चाहिँ आज चाहिँ हामी त्यहीँ गएर नाइट स्टे गर्नेछौँ होप अलिकति साँझ पर्नुभन्दा अलिक चाँडै पुग्नु पाऊँ अँध्यारो भयो भने चाहिँ हामीलाई अलिक गाह्रो होला भन्ने चाहिँ हामीलाई एकदम डर लागिरहेको छ किनकि ढिलो हिँडेको कारणले होइन एकदम ढिलो हिँड्यो साह्रै ढिलो हिँड्यो सबैले तपाईँहरू सायद हिँड्नुभएको ग्रुपमा सबैभन्दा लास्टै होला तपाईँले जाने मान्छे चाहिँ कोही पनि भेटाउनुहुन्न भनेर सबैले भनिराख्नु भएको थियो त्यही हिसाबले पनि ए मर्सङ्गीको आवाज सर अरू यहाँ केही सुनिँदैन न चराचुङ्गीको आवाज केही सुन्ने छैन हामीले सुन्ने भनेको यो मर्सङ्गी सुसाएको हो सर मर्सङ्गीको आवाज आइरहेको छ त्यही मर्सङ्गीको आवाज सुन्दै त्यही आवाजमा रमाउँदै यो चिसो हावाको मजा लिँदै हामी आफ्नो गन्तव्य यसरी नै हिँडिरहेका छौँ हामी हिँडिरहेका छौँ बेलुकाको 7 बज्न थाल्यो अहिले 6:45 मिनट गएको छ हामी अघि नै हेर्दा तिर चाहिँ क्याम्प यसको ऊ त्यहीँनिर देखे पनि अघि नै भने जस्तै अझै अघि नै 1-2 घन्टा लाग्थ्यो अब चाहिँ हल्का देखिन थालेको छ अब चाहिँ सायद मेबी 1/2 आवरको वाकपछि हामी तिलचो बेस क्याम्पसम्म पुगिन्छ होला अझै पनि यतिकोमा चाहिँ हामीलाई खासै त्यति समस्या आइसकेको छैन किनकि बाटो देख्न सकिरहेको छौँ हामीले बाटो देख्नुसम्म चाहिँ हामीलाई त्यति गाह्रो भएन यदि इफ बाटो देखेन भने चाहिँ अँध्यारो झमक्क पऱ्यो साँझ पऱ्यो भने चाहिँ इट कन बी सो डेन्जरस फर एस एन्ड सो रिस्की के किनकि अब यस्तो ल्यान्डस्लाइड भएको बाटो त्यही माथि यस्तो यस्तो वे है अब अन्जान बाटो फर्स्ट टाइम हिँडेको त्यति म बेस छैन अब हिँडिरहेको पानी भएको यस्तो यस्तो गर्ने हुन्थेन हल्का पानी त पऱ्यो अब वहाँबाट यत्रो
लगभग हमी अ 5 आवर्स वॉक कर सक है हम वहाँ 2 बजे हिड़ थे 2 बजे हम वहाँ ओ लो आई वो हाफ एन आवर पर नलाग्ल हाई गाइज अब ऊ तो देख्स ऊ तो तिरिचो बेस कैंप हो अब सायद मेबी 15-20 मिनट्स पे हम तिरिचो बेस कैंप पुगिं ओ गाइज फाइनल यार वी रिच तिरिचो बेस कैंप गाइज हुए भनम न यार हुए यार गाइज पुगिन्न कि जो लगी थे एकदम मन आत्तिक थे पुगिं पुगिन्न के हो डर भी लगी थे क्योंकि अब टाइममें हिड़क खास डरा पड़ने के थे हमी टाइम भाग अलग धेरे पर हिड़क भर अब कति मानी यहीं बस्त भन्नभ कति अब भाई हिड़ जाऊ जाऊ पुगिं अलिक आटे हिड़े पीछे लगभग 4-5 अब त्याँ 2-3 घंटा पुगिं भाई वह धेरे हौसला दिन भो हौसला लेकर है वहाँ को वहाँ जो हमें हिड़न सकता पुगिं भन्न भोन ते आँट लेकर हम हम आँटे सकता अब 3-4 घंटा तो जनजन करें हिड़ा होने हमी आँट गए हिड़ फाइनली गाइज अब दुख गए पीछे है अब बाटो में आदा अब्सटेकल तो धेरे भाई खुट्टा लास्ट गले अब खुट्टा लास्ट गले तेईपनी अब तिरिचो बेस कैंप आइयो अब एउटा सास आयो अब नाइट में हिड़न पड़े भाई लास्ट गाह्रो हुन्थ्यो अब यहाँ नफर्किनु हैन अब फर्किने पनि चांस ही हुन्थेन यत्रो बाटो ट्राभल गरेर आइसकेपछि हामी यत्रो बाटो वाक गरेर आइसकेपछि हैन अब फर्किने फेरि त्यत्रो बाटो त्यही बाटो चाहिँ सम्भव ही हुन्थेन रातिमै भए पनि हामी तिरिचो बेस कैंप जसरी पनि पुग्नै पर्ने हुन्थ्यो अब बाटोमा बिचमा अब कतै केहीको पोसिबिलिटी छैन हैन न गेस्ट हाउस न के हामी जसरी पनि एनी हाउ पुग्नु पर्छ तिरिचो बेस कैंपै थियो तर जो अब चाहिँ त्यो देखेपछि चाहिँ एक मनमा एकदम खुसी जागेको छ हामी फाइनल्ली तिरिचो बेस कैंप चाहिँ अब चाहिँ पुग्यो भने चाहिँ लगभग 7 बजेसम्म चाहिँ हामी तिरिचो बेस कैंप पुगिन्छ होला अहिले चाहिँ 6:45 भएको छ ल गाइस ओ फाइनल्ली मेक इट यार टु तिरिचो अब भोलि भोलि चाहिँ तिरिचो लेक उडेर नै पुग्दिन जस्तो लागिरहेछ किनकि त्यत्रो बाटो हिँडेर आएको छ नि त्यहाँ देखेको सायद अब त दौडेर भए पनि पुगिन्छ जस्तो फिल भित्रबाट आइरहेको छ जस हिँडेर आइयो आँट गरियो है इट वाज अ डिफिकल्ट एन्ड एडभेन्चर जर्नी टु तिरिचो बेस क्याम्प